त्यसले पछिको लागि त्यो बासी नराख। फटाफट फटाफट यो नोट गर, जसले गरेको छैन, जसको छुट्या छ यो नोट गर। अनि नोट गरेपछि अनि घरमा भ्यालु सब्स्टिट्युट गरेर क्याल्कुलेसन गर्ने। जबकि यहाँ इनर्जी दिएकै छ, इनर्जी दिएछ। अनि यहाँ ई को भ्यालु हालिदिने। एम अल्फा भनेको 4mp हालिदिने। 2 छँदैछ, यही तिमीले भ्यालु हालेर एम अल्फाको भ्यालु निकालेर डाइरेक्ट राख्न पाइयो। अनि लेम्डा आउँछ। त्यो लेम्डा कति आउँछ? 6। यहाँ अरू पनि हेर न, कम्पेयर गर भनेको छ। केसँग कम्पेयर गर? यो रेडियससँग। के छ? कम्पेयर गर्दा के पायौ? कम्पेयर गर्दा के पायौ? सानो पायो। भन, what you got with comparing both values? So radius 1.25 times speed. माने डिफरेंस खासै छ कि छैन त्यो भन। रेडियस र यो जुन वेभलेन्थ कोइन्साइड भइराछ कि छैन? छैन। कति डिफरेन्स आयो? यो 6.4 आयो, 8 1 point समथिङ को डिफरेन्स हो। पावर त उस्तै छ नि। हेर त, यो भनेको यहाँ हेर न, 0.0000000.0006 लेख्नु हैन, र 0.00000224242424242 लेख्नु। यो दुईटैमा कतिको डिफरेन्स छ भन त? मच मोर डिफरेन्स छ कि स्लाइट डिफरेन्स छ? स्लाइट भन्नु पर्यो। हो, त्यही यहाँ भन्न खोजेको हो। अर्थात् वेभलेन्थ र रेडियस चाहिँ कोइन्साइड हुँदो रहेछ। त्यो चाहिँ यहाँ त्यही भन्न खोजेको हो। द वेभलेन्थ कोइन्साइड विथ द रेडियस अफ द हेलियम न्युक्लियस। निकालेर छोडिदिने हो, तिमीले केही लेख्नु पर्दैन। सर साइज अफ न्युक्लियस र रेडियस भने जस्तै हो। हेर न, नजिकै नजिकै आयो नि त, कोइन्साइड भए जस्तै। 8 - 15 अब माइनस पावर यसको डिफरेन्स आएको भए फरक पर्थ्यो, धेरै डिफरेन्स हुन्छ। हैन त्यो भने हैन सर, त्यो के रे, त्यो त वेभलेन्थ र साइज कम्पेयर गर भनेछ नि त। अनि साइज र रेडियस भने के हो? वेभलेन्थ र रेडियस साइज हो हो भन्छ त कोइन्साइड हुँदो रहेछ। हेर न, भ्यालुज खासै धेरै डिफरेन्स आएन। कोइन्सिडेन्स को कन्डिसन देखायो, कोइन्सिडेन्स को कन्डिसन देखायो। ल, यो पढ्यो कि पढेन कि यो बाँकी छ? अनसर्टेनिटी प्रिन्सिपल बाँकी छ सर। ए बाँकी छ। ल, हिजो भ्याएन होला। ल, द अनसर्टेनिटी प्रिन्सिपलले के भन्छ? एन एक्सपेरिमेन्ट क्यानट साइमल्टेनियसली डिटरमाइन अ कम्पोनेन्ट अफ द मोमेन्टम अफ अ पार्टिकल। के भन्यो? साइमल्टेनियसली मोमेन्टम अथवा पोजिसन साइमल्टेनियसली डिटरमाइन गर्न सकिँदैन भन्न खोजेको हो। जस्तै यहाँ एक्जाम्पलमा px र x, हेर त, यो दुईटा प्यारामिटर छ। px डिटरमाइन गर्न सक्यो भने x डिटरमाइन हुन्न, x डिटरमाइन गर्न सक्यो भने px डिटरमाइन हुन्न। यही भन्छ यो। र यसको लागि यहाँ रिलेसन दियो, यो अनसर्टेनिटी, यो वार्नर हाइजेनबर्गले। यो हाइजेनबर्गले के दियो त? यो रिलेसन दियो, डेल px del x greater than is equal to h cut, where del represent uncertainty measurement. del भनेको del px र del x greater than equal to h cut। त्यसै गरी in similar way we can also write energy and time।
Del E is the uncertainty in energy. Here यहाँ लेखिया छ. Del T uncertainty in time. The del E del T also greater than equal to h cut. H cut is the h by 2 pi. What is h cut? H cut means h by 2 pi. अब h तिमीलाई थाहा छ अनि 2 pi त थाहा छँदैछ. And del J, del theta greater than equal to h cut. This relation can also be taken where del J is the uncertainty in angular momentum, del theta is uncertainty in angular displacement. The angular displacement del J, del theta, angular momentum del J. तल एक्जाम्पल यसको हेर, यसको युज भनेको एप्लिकेसन जस्तै छ यो. इफ पोजिसन कोअर्डिनेट एक्स, पोजिसन कोअर्डिनेट हामीले पोजिसन कोअर्डिनेट भन्ने बित्तिकै आइदर एक्स लिन्छौँ और वाई लिन्छौँ और जेड लिन्छौँ, यसलाई पोजिसन कोअर्डिनेट भन्छौँ. त प्राय हामीले रिफरेन्स एक्सिस भनेको एक्स नै हो, त्यही भएर हामीले प्राय एक्स नै कन्सिडर गर्छौँ. The position coordinate of x of a particle in motion is accurately determined at some instance such that del x equal to 0. Suppose गरौँ del x 0, त del x 0 हो भने del x del p x, इसको रिलेसन यही है ना, इक्वल टू h कट, यही रिलेसन हो. यदि डेल एक्स को भ्यालु 0 यहाँ राखिदिन्छौ भने डेल पी एक्स कति आउँछ, इक्वल टू h कट. इफ डेल एक्स इक्वल टू 0, व्हाट इज द भ्यालु अफ डेल पी एक्स? Del px equal to h cut by 0 and this gives infinity. त अब इन्फिनिटी भनेको त डिटरमाइन्ड भयो त भएन नि, यो त अनडिटरमाइन्ड भयो. डेल एक्स 0 हुन्छ भने डेल पी एक्स त केही न केही भ्यालु दिनुपर्ने हो नि त, फाइनाइट भ्यालु. त्यो फाइनाइट भ्यालु दिएन, इन्फाइनाइट भ्यालु दियो. त्यसैले यो जुन म्याथमेटिक्स मैले देखाएँ यसले के भेरिफाई गर्छ, के प्रुफ गर्छ भने हाइजेनबर्ग अनसर्टेनिटी प्रिन्सिपलले के भन्यो, साइमल्टेनियसली पोजिसन र मोमेन्टम चाहिँ मेजर गर्न सकिँदैन, क्यानट बी मेजर्ड साइमल्टेनियसली विथ पोजिसन एन्ड मोमेन्टम. सिमिलरली energy and time cannot measure simultaneously, angular momentum and angular displacement cannot measure simultaneously. त्यसैले एन्ड भाइस वर्सा लेखेको छ लास्टमा, हेर न. यदि डेल पी एक्स 0 गर्यो भने डेल एक्स इन्फिनिटी भइदिन्छ, त्यसैले मेजर गर्न सकिँदैन, यो भन्न खोजेको यो. ल यही हो अनसर्टेनिटी प्रिन्सिपल. ल अब यसको एप्लिकेसन छ, युजेस, जुन तिमीहरूले युजेस डिटेलमा पढ्नु पर्दैन, हामीले ब्याचलर्स 4th इयरमा पढाउँछौँ. यो 1 नम्बरको भेरिफिकेसन, 2 नम्बरको भेरिफिकेसन, 3 नम्बरको भेरिफिकेसन, 4 नम्बरको, यो छुट्टा छुट्टै डिटेलमा हामी 4th इयरलाई पढाउँछौँ. जो फिजिक्सै पढ्न खोज्छ उनीहरूलाई यसको सबको भेरिफिकेसन चाहियो. तिमीहरू त फिजिसिस्ट बन्ने होइन, हैन, कम्प्युटरिस्ट बन्ने हो. त्यसैले यो कम्प्युटरिस्टको लागि यो चाहिँदैन डिटेलमा, सर्टकट बुझ. पहिलो नम्बरमा यसको एप्लिकेसन युजेस, अनसर्टेनिटी प्रिन्सिपल युज गरेर के देखाउन सकिन्छ, के प्रुफ गर्न सकिन्छ भने इलेक्ट्रोन न्युक्लियसमा हुँदैन. न्युक्लियसमा के हुन्छ त, प्रोटोन र न्युट्रोन हुन्छ. नो एक्जिस्टेन्स, नन एक्जिस्टेन्स अफ इलेक्ट्रोन्स एन्ड एक्जिस्टेन्स अफ प्रोटोन एन्ड न्युट्रोन इनसाइड द न्युक्लियस. दोस्रो नम्बरमा बाइन्डिङ इनर्जी, इलेक्ट्रोनको बाइन्डिङ इनर्जी क्यालकुलेट गर्न चाहिँ यो युज गर्छौँ. कुनै पनि एटमको इलेक्ट्रोनको बाइन्डिङ इनर्जी, कति इलेक्ट्रोनले इनर्जीले बाइन्ड भएको छ न्युक्लियससँग. तेस्रो नम्बरमा डिटर्मिनेसन अफ रेडियस अफ हाइड्रोजन.
हाइड्रोजन एटमको रेडियस है कति हुन्छ त्यो चाहिँ निकाल्न अनसर्टेनिटी प्रिन्सिपल युज गरिन्छ। चौथो नम्बरमा टु स्टडी द स्ट्रेन्थ अफ न्युक्लियर फोर्स। न्युक्लियर फोर्स हेर न, न्युक्लियर फोर्स कतिको फोर्सले त्यो न्युक्लियस बाउन्डेड छ, त्यो स्ट्रेन्थ कति हो, कति इनर्जीले त्यो न्युक्लियस बाउन्ड भएको छ त्यो चाहिँ, अथवा न्युक्लियर इनर्जीहरू भनौँ न, न्युक्लियर इनर्जी निकाल्न युज गर्छ। के अरे अनसर्टेनिटी प्रिन्सिपल युज गरेर न्युक्लियर इनर्जी निकाल्न सक्छौँ। यो चारवटा पोइन्ट हो, सम्झिराख, यो जाँचमा आउँदैन यस्तो। ल हिसाब आयो त फेरि। इन न्यूट्रॉन spectroscopy, a beam of monoenergetic neutrons is obtained by reflecting reactor neutrons from a beryllium crystal. If the separation between the atomic planes of the beryllium crystal is ET, what is the angle between incident neutron beam and the atomic planes that will yield the मोनोक्रोमेटिक बीम्स इलेक्ट्रोन्स वेभलेन्थ यति? यो त सजिलो छ। ल अब यो डिटेलमा म जान्न, तिमीहरूलाई हिन्ट्स दिन्छु। हिन्ट्स के हो त? के दिएको छ? लेम्डा दियो। कति दियो यो? 0.732 एंगस्ट्रॉम डी होला नि त्यो त हैन र? डी हो। हाँ हो डी हो। सेपरेसन भनेको छ नि सर त्यहाँ। हाँ डी हो, डी दुईटा प्लेन को सेपरेसन डी। अनि लेम्डा कहाँ छ त? यहाँ छ 0.1 एंगस्ट्रॉम। यो थाहा छ चेन्ज गर्न आउँछ 10 to the power minus 10. 10 to the power 7.32 into 10 to the power minus 6 minus 10। हाँ ठिक छ, त्यसरी गरे पनि हुन्छ, यसलाई सर्टकट पारेर हैन। तिमी झुक्यो, -6 होइन, यो त -10 भनेको त 7.3 गरे त अझै यसको भेल्यु पावर पो बढ्यो त। यसको 0.1 into 10 to the power minus 10। ल अरु केही दिएछ? छैन। We have 2D sin theta equal to n lambda। भइगयो त, थीटा आइगयो 4 n equal to 1। n equal to 1 भनेको फर्स्ट अर्डर। ल अनि थीटा इक्वल टू साइन इन्भर्स। सर मैले यो फर्स्ट अर्डर र सेकेन्ड अर्डर भनेको के हो बुझेन क्या? ए बुझेन? यो डिफ्रेक्सन भनिरहेछ भने ध्यान दिएर सुन। यदि डिफ्रेक्सन भनिरहेछ भने फर्स्ट अर्डर डिफ्रेक्सन, सेकेन्ड अर्डर डिफ्रेक्सन, थर्ड अर्डर डिफ्रेक्सन केही दिए छैन भने तिमीले के सम्झ, यो फर्स्ट अर्डर डिफ्रेक्सन नै हो। किनभने पहिले फर्स्ट अर्डर नभइकन त सेकेन्ड अर्डर हुँदैन। इनिशियली फर्स्ट अर्डर, त्यसपछि सेकेन्ड अर्डर, त्यसपछि थर्ड अर्डर। त्यसैले यदि सेकेन्ड अर्डर भन्यो भने त्यो सेकेन्ड अर्डरको वेभलेन्थ दिएको हुन्छ। केही दिए छ, केही सोधेको छैन, केही भनेको छैन भने वी कन्फर्म दिस इज द फर्स्ट अर्डर डिफ्रेक्सन। त्यसरी सम्झ। सो यो फर्स्ट अर्डर भनेको त्यो क्रिस्टल ल्याटिसको त्यो सरफेसबाट स्ट्राइक भएर डिफ्रेक्ट हुने हो हो। एकदम। सेकेन्ड अर्डर भनेको त्यो भन्दा मुनिकोबाट हो, त्यो दिएको हुन्छ, त्यसको वेभलेन्थ फरक हुन्छ नि त। बुझ्यो नि? वेभलेन्थहरु फरक पर्छ नि त। अनि त्यसैले त्यो सेकेन्ड अर्डर थर्ड अर्डर दिएकै हुन्छ।
अब ये निकालो साइन इनवर्स लैम्डा डिवाइडेड बाई 2d, यही तो हो। कति आयो एंगल यो? ट्वेंटी वन 21। 3.9 आया था सर मेरा। हाँ 91 आया था। 3.916 डिग्री ला। तिम्रो 21 कसरी आयो? कहाँनिर मिस्टेक गर्यो? खै सर मैले नि त्यही हान्थे खै त्यो यो हेर त तिमी कति लेखेको छ डी को भ्यालु कति लेखेको छ? ए तिमीलाई अघि भन्दै थिएँ मैले। हैन वानको ठाउँमा 1 लेख्दिछु के। ए नै चेन्ज गर, करेक्सन गर, त्यही भएर डिफरेन्स आयो। ल यो कति सालको क्वेसन हो यो? देखिएछ? टू 2075 को रहेछ। 2075 को क्वेसन हो यो। हेर त के भनेको छ यो। A small particle of mass 10 to the power minus 6 gram moves along the x-axis. Its speed is uncertain by 10 to the power minus 6 meter per second. ल यसको एन्सरमा पहिला गिभेन लेखौं। गिभेन ए नम्बरमा मास कति दियो त? 10 to the power minus 6 ग्राम। यो त केजी मा लानु पर्छ होला। केजी मा लाग्यो भने 10 to the power minus 6 into 10 to the power minus 3 कति हुने भयो त यो? 10 to the power minus 9 kg।